They say music is the soundtrack of one's life, and a musician is someone who is skilled in playing one or several musical instruments. The one who composes, conducts, sings, performs, and arranges music in a variety of different styles. They also write their own lyrics and collaborate with their artists. Namaste, this is Babita Shrestha welcoming you to Light and Shadow, brought to you by the Third Eye Group, sponsored by Zen Travels, Washington, D.C. On our show, we have the Sultan of Strings, Mr. Anil Sai, a renowned musician who started playing the guitar at the tender age of 12 years old. This famous guitarist is also a songwriter, composer, music director and singer. He has produced 9 instrumental albums and has composed more than 500 songs. He plays various types of guitars like classical, bass, acoustic and electric, and many other instruments. Looking forward to hearing more about his gifted talent. So please join me in welcoming Mr. Anil Sai. Anil, welcome to Light and Shadow, and so happy to have you on our show. Thank you. So Anil, who is this maestro, the Sultan of Strings? तपाईकै शब्दमा सुन्नु पाऊँ. I can't define as Sultan of Strings myself. यो मान्छेले दिएको एउटा मायाले दिएको टाइटल हो. म आफूलाई सङ्गीतको गिटारको लाउनु पनि विद्यार्थी भनेर सोच्छु. त्यो जे गिटारमा आज पनि हिजोको दिनमा पनि के नयाँ कुरा आएको छ भने म अहिले पनि सर्च गर्छु र त्यसबाट सिक्ने गर्छु. किन लर्निङ नेभर एन्ड्स भन्छ हैन? डेफिनेटली. अब अनि तपाईले अरु इन्स्ट्रुमेन्ट के बजाउनुहुन्छ बिसाइड्स गिटार? गिटारको भेराइटिजमा भन्नु बेस गिटार पनि स्टुडियोमा बजाउने गर्छु. अर्को आज पनि अब रेकर्डिङ पनि गर्नुपर्ने भएर चाहिँ पियानो पनि बजाउँछु म आफै. अर्को अरू सानोमा बजाएको बाँसुरी पनि कहिलेकाहीँ आफ्नै लागि प्रोफेसनल त होइन आफ्नै खुसीको लागि चाहिँ बजाउँछु. How do you define or describe Eastern classical music and Western music in तपाईको from your point of view? Eastern classical music is more oral tradition, and the Western classical music about more harmony. Oral tradition means अब हामी गुरु चेला भएर चाहिँ गुरुकुलमा सिक्ने हुन्छ रागाजहरूको जुन धेरै गरे जुन गरे अगाडि नै बसेर त्यसलाई नै अलि कपी या लर्निङ भनौँ त्यसरी गर्ने छ. अलि धेरै रिटर्न भन्दा पनि वेस्टर्न म्युजिक मोर रिटर्न भनौँ. वेस्टर्न क्लासिकल म्युजिकलाई हेऱ्यो भने पनि अर्को चाहिँ एउटा फ्रेज हामीले चाहिँ कुनै पनि बनायो भने त्यसको हार्मोनी क्रिएट हुन्छ. अब छोटकरीमा भन्दाखेरि अब इस्टर्न म्युजिक क्लासिकल म्युजिक ओरल ट्रेडिसन हुन्छ. गुरु चेला बसेर सिकेर सार्गमको रियाज गरिरहेको हुन्छ. र वेस्टर्न म्युजिक चाहिँ अलि हार्मोनी क्रिएट हुन्छ त्यसको जुनै कम्पोजिङ गरेर पनि त्यही फरक छ. Anil, I remember meeting you first time in the US. धेरै वर्ष अगाडि है. 2011 or 12 हैन. अनि तपाईले एकदम मज्जाले गिटार बजाउनु भएको थियो. अनि मैले तपाईको अनि सकेपछि आएर तपाईको हात छामे. अनि रगत आउँछ कि मैले हेर्नुलाई तपाईले यस्तो मज्जाले बजाइराख्नु भएको थियो. त्यो सम्झनामा हैन I had no clue तपाईँ musician हैन. तपाईँ यस्तो राम्रो guitarist हुनुहुन्छ हैन. So today sitting in front of you I feel proud, I feel honored to be with you. राम्रो मौसम तर आज स्वर सुकिएछ मेरो. तर भगवानले पानी पनि पठाइरहेछ तर हामी इन्जॉय गरिरहेछ हैन. So it's nice to be in front. Nepali music standard in international level. Tell us about this. Music Nepal standard in international level डिफाइन भन्नु धेरै गाह्रो छ. डेफिनेटली अब नेपाली म्युजिक आफ्नो एउटा पन छ. हाम्रो लोकगीतको पनहरू हाम्रो पुरानो गीतहरूको जब अर्कै छ. तर अहिले चाहिँ मैले इन्टरनेसनल लेभलको सँगै राखेर हेर्नु पर्दाखेरि डेफिनेटली अहिले अलिकति चाहिँ हामी धेरै म्युजिकलाई आर्टको उसमा भन्दा पनि इन्टरटेनमेन्टमा चाहिँ बेसी फोकस भएको जस्तो लाग्छ. गीतहरू सुन्दाखेरि त्यही फास्ट गानाहरू नै अब ट्रेडिङ भन्ने भाइरल भन्ने टिकटक यस्तो भन्ने नै बेसी हाबी भएको पाउँछु. त्यो एक हिसाबले रमाइलोको लागि ठिक पनि छ, चाहिन्छ पनि, हामी पनि इन्जोय गर्छौँ त्यसमा. तर म्युजिकको यसलाई छोडेर एउटा म्युजिकको एउटा चाहिँ एउटा स्ट्यान्डर्ड हुन्छ जुन हामीले मेन्टेन गर्नु धेरै आवश्यक छ. हाम्रो अग्रजलाई नै हेऱ्यो भने कति राम्रो नारायण गोपाल भक्तराज
दाइहरू उहाँहरूको गीतहरू सङ्गीतहरूको एउटा लेभल हामीले त्यसको आधा पनि हामीले स्ट्यान्डर्ड मेन्टेन गर्न सकेको छैन। यही नै दुःख लाग्दो कुरा हो। अब इन्टरनेसनल लेभल भने त धेरै अब फरकको कुरा हो। त्यहाँको फेसिलिटिजहरू भयो, युनिभर्सिटिजहरू भयो, यो ब्रकली युनिभर्सिटीबाट तयार भएर आएको स्टुडेन्टहरू अब त्यसरी चाहिँ माथि गएको लेभल इन्टरनेसनल लेभललाई हामीले मिट गर्न धेरै नै गाह्रो छ। तर एटलिस्ट त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न के अरे लेभलमा पुग्न नसके पनि हाम्रो प्रयास पनि के हुनुपर्छ भने म्युजिकको हरेक जनरको म्युजिक होस्, ज्याज होस्, ब्लुज होस्, फोल्क होस्, होइन, फिल्मी होस्, एउटा म्युजिकको एउटा चाहिँ हामीले चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ कहिले नै भुल्नु हुँदैन कि। मलाई चाहिँ अहिले इन्टरटेनमेन्ट हिसाबले नेपाली म्युजिकहरू धेरै राम्रो छ, रमाइलो गीतहरू सुन्छौँ हामी, नाच्छौँ पनि गर्छौँ। तर एउटा म्युजिकको थ्योरिटिकल एउटा चाहिँ पर्फर्मेन्स वाइज हुन्छ नि, एउटा हुनुपर्ने कुराहरू या युनिभर्सिटीको कुराहरू भयो, एजुकेसनको कुराहरू भयो, त्यो धेरै नै इन्टरनेसनल लेभलमा चाहिँ अब मेन्टेन पनि छैन, त्यो लेभलमा धेरै कम भएको छ। यसलाई चाहिँ हामीले निकै ध्यान दिनुपर्छ। हामी नेपाली सबै हामी स्वयं यसमा लागेको मान्छेहरू भयो र गभर्मेन्टको निकायबाट पनि यसलाई धेरै धेरै चाहिँ हेर्न आवश्यकता छ। किन त्यसको डेप्थ ल्याङ्ग्वेज एकदम गहिरो छ। म्युजिक ल्याङ्ग्वेज धेरै वर्ष लाग्छ होइन त्यसको मिनिङ बुझ्नलाई, त्यसको रिदम थाहा हुनुलाई होइन। त्यही भएर इट टेक्स अ लङ। म्युजिक बुझ्न सबभन्दा सजिलो ल्याङ्ग्वेज, सजिलो ऊ पनि हो र सबभन्दा गाह्रो पनि त्यही हो। बुझ्नेहरूलाई चाहिँ अब धेरै बुझेर गएर समुद्र गएर जस्तो लागेर जान्छन् होइन। इन्टरटेनमेन्ट गर्ने आउट लेभलबाट अलिअलि जिउ हल्लाउने या गीतहरू सुन्ने भन्छ, त्यो यति नै सरल पनि हो। जति सरल त्यति भास्ट पनि हो। त्यसरी बुझौँ हामी। सही। तपाईँले 500वटा मोर देन 500 गीतहरू लेख्नु भएको छ होइन। तपाईँको फेभरेट गाना के छ, सुनाउनुहुन्छ कि हामीलाई? गीत त सबै 500वटा गीत मैले लेखेको छैन, केही एक दुईवटा गीत मैले लेखेको छु। तर मेरो फर्स्ट मलाई जुन गानाले चिनायो त्यही गीत नै मेरो फेभरेट गाना भन्नु पर्ला। हजुर। त्यो गीत स्वर्गीय कुमार कान्छा दाइले गाउनु भएको। हजुर। त्यो गीत किन मनपर्छ भन्दाखेरि त्यो गीतको एउटा कम्पोजिसन र रेकर्डिङको पिरियडमा धेरै स्ट्रगल थियो, फाइनेन्सियली सबै कुराहरू थियो, गाह्रो थियो त्यो बेला। अब त्यो गीत अहिले पनि सुन्दाखेरि त्यो दुःखहरू सबै सम्झिन्छ, रमाइलो पनि लाग्छ। म एउटा सानो झलक त्यो गीतलाई सुनाउँछु। सम्झना आउँछ हर पल मलाई, बन्धन त्यो माया आँखामा आउँछ झलझली तस्बिर, मिलन त्यो रातको धोकाउँछ भन्ने शङ्कै थिएन मनमा, सहुमा कसै प्रेम बिना यो अफाप्नै भयो, तिमी बिना संसार उजाडै भयो, उजाडै भयो। वाउ, यस्तो मिठो गाना, यस्तो मिठो छ। आफूले बोल्नु पनि सकेन, गाउने त कुरै छोडिदियो है। तर भेरी मिनिङफुल लिरिक्स एन्ड थ्याङ्क यू फर सेयरिङ होइन। तपाईँको एज अ म्युजिसियन तपाईँको मोस्ट च्यालेन्जिङ एक्सपिरियन्स के हो? एज बिङ म्युजिसियन मोस्ट च्यालेन्जिङ एक्सपिरियन्स भन्दाखेरि ड्युरिङ पर्फर्मेन्स टाइम जब हामी स्टेजमाथि जाँदाखेरि त्यो लाइभ म्युजिकमा चाहिँ को एक्सपिरियन्स अलवेज च्यालेन्जिङ हुन्छ। अस्ति पनि हामी उन्नति भिलेज सिजिको प्रोग्राम गर्न जाँदाखेरि साउन्ड टेस्ट गरिसकेको थियो, तर बोल्ने क्रममा हाम्रो तबलाको माइक लगेर चाहिँ अरू मान्छेले बोलिदिएपछि त्यो बोल्ने माइक चाहिँ तबलामा हालिदियो। अनि
त्यसपछि तबलाको साउन्ड नै आएन मैले नोटिस गरिहालेँ बिना रिदम बिना त म्युजिक जज गर्न गाह्रो के अरे बजाउन गाह्रो हुन्छ साउन्ड नै आएन त्यो बेला जुन एक्सपिरियन्स गरिन्छ नि हामीले त्यो साउन्डलाई त्यो बेला नै बुझेर त्यसलाई करेक्सन गर्नलाई मैले अर्को माइक्रोफोन लगाएँ त्यसपछि मात्र हाम्रो पर्फर्मेन्स जम्यो भनौँ न यस्तो च्यालेन्जिङहरू आइरहन्छ कहिले माइक नबजिदिने कहिले ज्याकमा के अरे त्यो वायरको झ्याड प्रब्लम आउने बिङ म्युजिसियन यस्तो च्यालेन्जिङ फेस चाहिँ स्पेसली लाइभ पर्फर्मेन्समा चाहिँ हामीले फेस गर्नुपर्छ ओके तपाईँको गिटार तपाईँले कसरी मायाले राख्नुहुन्छ के गरेर जतन गरेर राख्नुहुन्छ म त जतन गरेर राख्छु तर ट्राभल गर्दाखेरि अस्ट्रेलिया जाँदाखेरि हेर्नु मेरो गिटार नै पाल्दियो अन्त फ्रेजल भनेर लेखेँ पनि यसरी गिटार फालिदिन्छु नेपालमा त गिटार यसरी तपाईँ ह्यान्ड क्यारी गर्नु भएन ह्यान्ड क्यारी कतिमा दिन्छ कति इन्टरनेसनल के अरे कनेक्सनमा पनि ह्यान्ड क्यारी दिँदैन उनीहरूले अब राम्रोसँग सुरक्षित राखिदिन्छु भनेर भन्छ कति एयरलाइन्स डिपेन्ड्स अन के अरे एयरलाइन्समा अब युएस जाँदाखेरि पनि कतिले क्यारी गरिदिन्छ कतिले क्यारी गरिदिँदैन That's true. And Anil, you started playing guitar at the early age of 12. 12 वर्षमा हैन What inspired you and made you want to learn guitar in the first place? First of all, मलाई इन्स्पायर डेफिनेटली मेरो फ्यामिलीको एउटा ब्याकग्राउन्ड पनि म्युजिकल्ली छ तर मेरो फ्यामिलीमा मेरो बुवाहरू सबै बिजनेसमै छ तर मेरो अङ्कल चाहिँ गिटार बजाउनुहुन्थ्यो सत्यकान साई मेरो हजुरबा पनि तबला बजाउनुहुन्थ्यो सायद त्यो बाजेसँग भजनमा चाहिँ जाँदाखेरि तबला बजाएको सुनेर अनि अङ्कलले चाहिँ गिटार बजाएको सुनेर टोलको वरिपरि माहौलमा चाहिँ गिटारको इन्भाइरोमेन्ट थियो अब त्यो सबै हेरेर चाहिँ यो ब्याकग्राउन्डले गर्दा चाहिँ मलाई म्युजिकतिर चाहिँ बेसी इन्सपायर भएको जस्तो लाग्छ So, what made you want to become a musician? First of all, it was हबी नै हो एउटा के अरे मेरो त्यो हबी हुन्छ नि सानोमा सबैको हबी हुँदा पछि आएर चाहिँ के अरे बिस्तारै प्रोफेसनतिर जोड्दैको चाल पनि पाउँदैन कि हामीले अब यही हो म चाहिँ यो भएर चाहिँ म म्युजिसियन बन्छु ऊ भएर म्युजिसियन बन्छु भनेर चाहिँ बनाउनु भनेको एउटा मेरो हबी नै बिस्तारै सो तपाईँको पहिलो गाना गाउनु भएको या लेख्नु भएको कहिले हो कुन चाहिँ हो मेरो फर्स्ट अब सानैमा त रेकर्ड मात्र नभएको त्यो बेला रेकर्डिङको फेसिलिटिज अहिले जस्तो सजिलो पनि छैन अब रेडियो नेपाल एउटा हुन्थ्यो मेरो फर्स्ट एल्बम बनाउँदाखेरि प्रपर रेकर्ड भएको गाना चाहिँ प्रित बिनाई भन्ने एल्बम चाहिँ हो प्रित बिना भयो त्योभन्दा अगाडि रेडियो नेपालमा गानाहरू रेकर्ड भएको थियो उडाउन पछाडि भन्ने मेरो साथी दिपेन्द्र मान सिंहले गाएको त्यसपछि बालकृष्ण भन्ने मेरो अर्को साथीले चाहिँ एउटा छाउनीको अष्टमान दाईको स्टोरीमा भएको सम्झना छ मलाई त्यो पुरानो भएको पनि सम्झना छ तर प्रपर तरिकाले जुन प्रोफेसनली डन भन्छ नि एउटा रेकर्डिङ भएको प्रित बिना एल्बम नै हो अनि तपाईँ गाना लेख्दा हो वाट फिलिङ्स यु ब्रिङ इन्टु राइटिङ यर सङ नेचुरल फिलिङ्स जुन नेचुरल फिलिङ्स र काइन्ड्स अफ मेडिटेसन जस्तो हुन्छ त्यो आफूलाई नै हिल गरे जस्तो आफूलाई नै त्यो भित्रदेखि एउटा इनर फिलिङ्स आउँछ त्यो बेला भएको कम्पोजिसनको चामै अर्कै हुन्छ कि म त्यसलाई नै जो नेचुरल फिलिङ्स चाहिँ मलाई इन्सपायर गर्छ नेचुरल फिलिङ्सबाट चाहिँ तपाईँ कुनै फिलिङ्स अहिले सुनाउनुहुन्छ कि अब म कुन चाहिँ फिलिङ्स सुनाउँ तपाईँले अब यु अल्सो प्ले अ लट अफ वेस्टर्न म्युजिक होइन तपाईँको फ्लेमिङ्गो छ फ्लेमिङ्गो या होइन तपाईँको त्यस्तो म्युजिक पनि अब राम्रो हुन्छ बेसिकली मेरो स्पेसलिटी भनौँ न एउटा स्पेसलिटी एउटा के अरे बजाउने चाहिँ एउटा उयो के अरे इस्टर्न क्लासिकल म्युजिक हो अब त्यो छोडेर मैले अब कहिलेकाहीँ ब्लुज पनि बजाउनु मन लाग्छ ज्याज पनि बजाउनु मन लाग्छ अब फ्लेमिङ्गो पनि बजाउनु मन लाग्छ मलाई 2 साल अगाडि बार्सिलोना गएको सम्झना छ त्यहाँ एउटा डान्सर र एउटा गिटारिस्ट अनि एउटा सिङ्गरले गाइरहेको थियो गीत अनि मलाई तिनीहरूसँग बजाउनु मन लाग्यो अब उनीहरूको फ्लेमिङको पनि डिफ्रेन्ट जनरा हुन्छ अब रम्बा हुन्छ त्यसपछि आएर फुलेरिया हुन्छ एकदम भेराइटिज हुन्छ इन स्पेन भन्ने एउटा प्रायः मैले बनाएको पनि त्यो बजाएको के अरे रेकर्ड पनि गरेको छु त्यो याद आयो मलाई त्यो डान्स हेर्दा म त्यो तपाईँले सुनाउँछु यसमा अलि स्पेसल कुरा के छ भन्दाखेरि म अलिकति भन्न मनपर्छ मलाई के मन पराउँछ यो
स्पेसली फ्लेमिङको डान्सरसँग बजाइने मैले अहिलेसम्म हेर्दाखेरि कुनै पनि गिटारिस्टहरू इभन स्पेनमा मैले भन्छु स्पेनमै बेसी हुन्छ बार्सिलोना पनि मैले डिफ्रेन्ट फ्लेमिङको डान्स हुने ठाउँमा गएँ होइन 2 साल अगाडिको मात्र कुरा हो अनि हेरेँ तर कुनैले पनि सोलो बजाएन कि म त एउटा सोलो गिटारिस्ट पनि हुँ लिड बजाउने पनि हुँ त्यो भएर चाहिँ मलाई चाहिँ त्यो औँला आफ्नो हुन्छ नि एउटा चेला जस्तै किन बजाएन भने एउटा चाहिँ ऊ भयो अब सोलो बजाउने भन्ने मतलब के भन्दाखेरि रिजम बजाउने भने अब यो रिजम हो होइन अब यो रिजम एक खालकै नै हुन्थ्यो रिजम बेसी हुन्थ्यो बजाउन नसक्नेहरू भन्नु खोजे होइन तर मलाई चाहिँ त्यो फ्लेमिङको डान्सरसँग लिडको पनि एउटा चाहिँ डुएटहरू जुगलबन्दी होइन लिड सोलो बेस एउटैमा गिटारमा कभर गरेर बजाएको अझ गजब हुन्थ्यो कि जस्तो मलाई चाहिँ लाग्थ्यो त्यो म तपाईँले त्यो कम्बाइन नै सुनाइछु जस्तो कि लिड लेटली के गर्छ भन्दाखेरि त्यो फिलिङ्सलाई अझ मोर एक्सप्रेसन गरिदिन्छ कि म्युजिकको लागि त हरेक कुरामा एक्सप्रेसन भयो फिल भयो इम्पोर्टेन्ट हुन्छ यो लिड भइदिएको भए त्यो हुन्थ्यो कि अब यसरी बजाउन साटो यही म तपाईँलाई चाहिँ झलक सुनाउँछु कति राम्रो समाज मलाई साँच्चै म त्यही भन्ला त मौसम राम्रो म्युजिक राम्रो स्वर खराब तर नाचु लाग्दैन हैन स्वर पसेछ है तपाईले भनेको बुझ्यो भने पुगिहाल्यो नि किन स्वर मैले आई डोन्ट वान्ट टु लुज द अपर्च्युनिटी तपाईसँग भेट्नलाई स्वरको बिग्रेर पनि आज इन्टरभ्यू सकाउने भनेर मलाई झन्डै के अरे किरण दाइसँग पनि हामी सबै सल्लाह गर्दाखेरि झन्डै अन्तर्वार्ता स्वर यस्तो छ क्यान्सल गर्ने के भनेर कुरा भयो तर मलाई गिटार बजाउने मुड लागेर त्यसैले आज क्यान्सल नगरौँ भनेर चाहिँ अब तपाईँ गिटारै चलिराख्नु भएको छ तपाईँको अरेबिक म्युजिक पनि बजाउनुहुन्छ नि राम्रो अरेबिक म्युजिक इमाद भन्ने हाम्रो इजिप्टको साथी थियो म मेरो अर्को साथी श्याम हामी मिलेर चाहिँ बजाउँथ्यौँ त्यो मेरो पनि कम्पोजिसन छ त्यसमा उसको पनि कम्पोजिसन छ मिक्स गरेर म सानो Habiba, ya Habiba, ya Habiba, ya Rasulallah, ya Habiba, ya Habiba.
Wow. मेरो belly dance. Besides music, तपाईँको के hobbies? मैले सुनेको तपाईँ पनि डान्स गर्नुहुन्छ भने सुने After the show गर्छु है. So besides music है तपाईँको अरू के hobbies? हजुर त यहाँ सबै पता भन्दा मलाई फेरि सेन्सर गर्नु पर्ला सेन्सर नहुने चाहिँ सुन्नु न सेन्सर हुने खालको मलाई के अरे राति ढिलो के अरे इङ्ग्लिस एक्सन मुभी हेर्न रहर लाग्छ आजभोलि होइन स्विमिङ गर्न मनपर्छ अलिअलि स्विमिङ गर्मीमा स्विमिङ अरू चाहिँ एक्सन मुभीहरू हेर्न रहर लाग्छ हेर्छु अब फुटबल पायो भने खेल्थेँ तर अब अहिले चाहिँ फुटबल खेल्नलाई अब भनौँ न यो माहौल पनि छैन अब अहिले घरमै अलिअलि फुटबल राखेको छु अलिअलि आफै एक्लै चाहिँ खेल्ने गर्छु एक्लै फुटबल खेल्नुहुन्छ खेल्छु तर तपाईँ फुटबलको कुरा गर्नुभयो तपाईँ एकचोटि भन्नुभएको थियो तपाईँ म्युजिसियन नभएको सायद फुटबल प्लेयर हुनुहुन्थ्यो म मेरो काका छोरा हामी सधैँ टुरी खेल गरेर फुटबल ट्रेनिङ पनि गरेँ जुनियर टिमबाट पनि खेल्थेँ अनि म सोच्थेँ कि त्यो 12-14 वर्षको उमेरमा म गिटारिस्ट बन्छु या त्यो बन्छु कि उसमा जाने कि भनेर अनि मैले सोच्थेँ कि म दुइटै गर्न रुचाउँथेँ पछि फुटबलमा चाहिँ एउटा अलिकति स्याड भयो मलाई फ्रस्ट्रेट भयो चाहिँ डिप्रेस भयो चाहिँ त्यो राजनीतिक चल्छ नि क्रममा ब्याङ्कक सेलेक्सनमा हामीले नछान्दाखेरि मलाई यहाँ चाहिँ राजनीतिक चल्छ फुटबलमा आफ्नो मान्छे त थिएन मेरो होइन भन सुन्ने लाग्ने रहेछ आफूभन्दा राम्रो नखेल्ने मान्छेहरू पनि अब त्यहाँ छानिन थाल्यो त्यो भएपछि यो यसको विकास त होला जस्तो लागेन मलाई अनि बरु म्युजिक नै ठिक छ म्युजिक त सानैदेखि जोडे पनि हो होइन त्यही त्यो भन्छ नि वाट एभर ह्यापन्स फर द बेस्ट त्यही भएको Who inspired you to learn classical music? क्लासिकल म्युजिक मैले आफ्नो बाजेलाई सम्झिनु उहाँ क्लासिकल म्युजिक तबलामा बजाउनुहुन्छ त्यो भजनमा जाँदाखेरि त्यो रागहरू मेरो काका बाजे रागा गाउनुहुन्थ्यो रागाले क्लासिकल त्यो सिङ्गिङ त्यो बच्चामा त्यो छिर्यो दिमागमा त्यो भित्र छिरिसकेपछि त्यसले इन्सपायर गर्यो अनि सधैँ क्लासिकल सिक्नुपर्छ भनेर फेरि भनौँ न अब वरिपरि मान्छेले भन्यो अनि आफूलाई पनि मनैदेखि लाग्थ्यो क्लासिकलमा केही कुरा छ भनेर त्यस कारण चाहिँ मलाई त्यही बच्चाको बाजेले चाहिँ भजन मण्डलमा बनाउँदा हामी त सेल खानु पाइन्छ मालपुवा खानु पाइन्छ चिया खानु पाइन्छ भनेर जाने हो होइन त्यो म्युजिक होइन अब त्यो देख्दाखेरि त्यो कुराले इन्सपायर पारेर त्यसको अनि तपाईँले क्लासिकल म्युजिकमा हार्मोनियम बजाउनुहुन्छ अर्को के इन्स्ट्रुमेन्ट हार्मोनियम तबला होइन हार्मोनियम बजाउने त होइन अब त अलिअलि त सबै बजाउन आइहाल्छ सबै म्युजिसियनहरूलाई होइन अरू सङ्गीतकारहरूलाई पनि बजाउन आउँछ तर त्यसमा चाहिँ एकदमै पियानो चाहिँ अलिअलि बजाउन आउँछ तर जसरी गिटारमा खेल्छु त्यसो चाहिँ खेल्न सक्दिनँ तपाईँ म्युजिक सिक्नुलाई कहाँ जानुभयो सिक्नुभयो म्युजिक चाइल्डहुड डेजमा आई युज टु प्ले पर्कसन मादल तबला ढोलकहरू बजाउँछु लेटर आई वेन्ट टु वाराणसी होइन इन्डियामा गएँ क्लासिकल म्युजिक सिक्नुपर्छ भनेर चाहिँ मेरो एउटा गिटारको टिचर त्यो बेला नोटिस हामी सिक्न जाँदाखेरि सिबी छेत्री सरले भन्नुभएको थियो तिमी क्लासिकलमा एकदम राम्रो छ इन्डियातिर कलकत्तामा भयो यो के अरे वाराणसीमा सिकाइन्छ त्यहाँ सिक्नुपर्छ तिमी जस्तो मान्छे भनेपछि मेरो दिमागमा छिर्यो अनि यता फेरि गिटार बोक्दै मेरो एउटा साथी सुदीप रिजाल भन्नेसँग चाहिँ गएर चाहिँ हामी वाराणसी गयौँ अनि त्यो फर्स्ट भिजिटमा मलाई त्यहाँ एक दुईवटा गुरुकुलमा क्लासिकल म्युजिक सिकाउने ठाउँ चाहिँ राम्रो लाग्यो अनि अजय भन्ने इन्डियन साथी थियो फेरि फर्केर फेरि म त्यहाँ गएर चाहिँ क्लासिकल म्युजिकहरू फेरि सिक्न थालेँ त्यस पश्चात यता आयो अब धेरै साथीहरूसँग सिक्यो उता सिक्यो अनि लन्डनको एम्बेसडर डाक्टर सिंहबहादुर बस्नेतजी उहाँ लन्डनको एम्बेसडर हुनुभयो होइन अनि उहाँले चाहिँ ल अनिल म तिमीलाई लन्डनमा चाहिँ के अरे म्युजिकको सिक्ने वातावरण मिलाइदिन्छु भनेर चाहिँ
जोइन हुनु काठमाडौँ युनिभर्सिटी भक्तपुरमा छ नि जान मन ठान्छ भनेर चाहिँ त्यो फेयरवेल पार्टीमा चाहिँ उहाँले चाहिँ मलाई त्यहाँ भर्ना गराइदिनु भयो अनि पनि यङै थिएँ त्यहाँ अलिकति जोइन भएर अनि त्यहाँबाट एफिलिएटेड चाहिँ ट्रिनिटी कलेज थियो भक्तपुर युनिभर्सिटीसँग ल त्यहाँ तिमी पढ्न थालेपछि तिनीहरू लेटर लेखिदिन्छ त्यहाँ गर्ने भनेर भन्छ त्यहाँ चाहिँ म जान थालेँ बिहान गरेर सिक्थेँ होइन गएँ पछि उनीहरू लेटर लेख्थेन मलाई अलिकति गोलमाल भयो अनि पछि फेरि 1 वर्षपछि उहाँले फेरि बोलाउनु भयो अनि एमबिएससीमै बस्न पाउने सबै गर्दा तिमीलाई के गर्न मन लाग्छ के सिक्न मन लाग्छ भनेपछि उहाँले सुवास युनिभर्सिटीमा बेन विलमेट भन्ने चाहिँ साथीलाई चाहिँ भनेर चाहिँ त्यहाँ मेरो चाहिँ म्युजिकको वर्ल्ड म्युजिकको चाहिँ मलाई सिक्नलाई उहाँले वातावरण ल्याइदिनु भयो यस्तै हो सिक्ने क्रममा धेरै ठाउँमा सिकेँ मैले अब प्रपर तरिकाले पनि सिकेँ साथीभाइसँग पनि सिकेँ तर म्युजिक चाहिँ मेरो आफ्नो यो लङ 4 डिकेड्सको एक्सपिरियन्समा सिक्नु चाहिँ पर्छ रियाज पनि धेरै धेरै गर्नुपर्छ तर साथमा चाहिँ भगवान्ले पनि यो हालेर चाहिँ भित्रै गिफ्टेड गड गिफ्टेड भन्छ त्यो चाहिँ चाहिँदो रहेछ भन्ने कुरा भन्नु किन हामी सिक्छु भनेर सिक्दैन जति प्रयास गर्यो यु हेभ टु हेभ द गिफ्ट भन्छ नि अलिकति कति साथीहरू एकदम प्र्याक्टिस गर्छ आवर्स अनि अब प्र्याक्टिस गर्छ स्टेजमा जाँदाखेरि बिगार्नुसम्म बिगारिदिन्छ गीत पनि बिगारेर गाइदिन्छन् अब त्यो भने चाहिँ एउटा कुरा अब कति म्युजिसियन साथीहरू हामी जान्छौँ बट प्र्याक्टिस चाहिँ यो यहाँ गर्दाखेरि बिग्रिन्छ स्टेजमा जाने बित्तिकै अडियन्स हेरेर नै हामी रमाएर चाहिँ बिग्रेको पनि हामी के अरे मिलेर जान्छ कि त्यो भने एउटा चाहिँ भगवान्को देन पनि हो एउटा चाहिँ त्यो एन्ड स्टेज तपाईँ स्टेजको कुरा भयो अडियन्सले कति इफेक्ट गर्छ एउटा कुरा म यसमा चाहिँ एउटा भन्न चाहन्छु अडियन्स र आर्टिस्टको बिचको पर्फर्मेन्सको कुरा गर्दाखेरि when artists perform with love and the same spirit they receive then magic happens once again yes that's what I was trying to say त्यो रिसिभ गरेन हजारौँ थाउजन्ड क्राउड बसिरहेछन् तर तिनीहरूले चाहिँ तपाईँले ध्यान दिएर सुनिरहेछ भने त्यो बेकार भयो तर एकजना मान्छे मात्र सुन्छ भने पनि त्यसले लभ रिसिभ गरिरहेछन् भन्दाखेरि त्यो कनेक्टेड हुन्छ त्यस कारण भन्छ नि मलाई थाउजन्ड्स एन्ड थाउजन्ड्स क्राउड चाहियो भने स्मल अडियन्स पनि सुन्ने खालको भयो भने चाहिँ त्यसमै आर्टिस्टले इन्जोय गर्ने हो त्यही बेला नै म्याजिक happens that's true let's talk about your achievements तपाईँले यो बेस्ट फ्युजन गिटारिस्ट पाउनु भएको इन टाइवान 70 कन्ट्रिजको सँग कम्पिटिसन हुँदा तपाईँको त्यसको एक्सपिरियन्स सेयर गर्नुहुन्छ कि एचिभमेन्ट लाइफमा नेसनल इन्टरनेसनल एचिभमेन्ट्स भनेको सबैको हुनु आवश्यक छ तर त्यो कति कुरा चाहिँ अब फेयर कति ऊ पनि आवश्यक हो म नेपालमा त अवार्ड नपाउनु पर्ने मान्छेमा पर्छु होइन किनभने अवार्डको धेरै यहाँ भन्नु कहानीहरू छ अब नभनौँ यहाँ म त्यति नेगेटिभ भएको मान्छे जतिले पाउँछन् म कङ्ग्रेचुलेसन गर्छु त्यसलाई बधाई दिन्छु राम्रो छ तर मेरो फर्स्ट कम्पिटिसन भनेको चाहिँ मैले कम्पिटिसनमा कहिले गएको नै थिएन अनि नेपालबाट त्यस्तो के अरे इन्टरनेसनल यस्तो कम्पिटिसन अर्गनाइज पनि हुने होइन प्रायः हुँदैन यो 2006 को कुरा हो अनि कलकत्ताको इन्टरनेसनल बुद्धिज्म कल्चर सोसाइटीबाट चाहिँ मलाई चाहिँ मेरो एउटा माया मन्त्र भन्ने एल्बम सुनेर उनीहरूले मलाई चुज गरे होइन अनि त्यसपछि उनीहरूले पठाए अनि ताइवानको काओसिङ भन्ने प्लेसमा अनि त्यहाँ हालिदियो मलाई अब देश विदेशको आर्टिस्टहरू क्यानाडाको युएसएको इन्डियाको सबै थियो हामी सँगै बसेर इन्जोय गरेर रमायौँ पनि अब देश विदेशको मान्छेहरू त्यो एकदम राम्रो 5 स्टार होटल जस्तै थियो तिनीहरूको त्यो हामी अब के भन्छ यहाँ त्यो एउटा गुम्बा भनौँ न होइन गुम्बा जस्तो ठुलो थियो मजाको थियो अनि हामी त्यो इन्जोय गर्थ्यौँ कम्पिटिसनको भावना पनि थिएन तर सबैलाई त्यो हालिहाल्यो अनि मैले पनि आफ्नो माया मन्त्र भन्ने ट्र्याक बजाएँ होइन बजाउँदाखेरि अब मलाई चाहिँ के थाहा एक से एक म्युजिसियनहरू अफ्रिकाको त्यस्तै ड्रमहरू बजाउने इन्डियाको त्यस्तै बजाउने सबै एक से एक थियो मलाई त त्यो त्यसमा टप 10 सम्म आए पनि आफूलाई गर्वान्वित नै सम्झिन्थेँ कि मैले केही एचिभ गरेँ भने जस्तो कुरा तर उनीहरूले त्यो स्टेजमा म यसरी पछाडि बसिरहेको थिएँ होइन अब फर्स्टमा त्यो अब चाइनिज तर्काले अनिल भने हो कि अनिल भने पनि मैले बुझेन होइन अनि नेपाल यस्तो तर्काले भन्नाले मन त अनि अब अरू नेपाली साथीहरू पनि धेरै छैन मलाई भनेको हो कि होइन मलाई अनि फेरि बारम्बार रिपिट गर्दाखेरि अब नेपाल र के अरे अनिल भन्दाखेरि त मै अर्को होला
अनि गएँ मलाई त स्टेजमा जाँदाखेरिसम्म पनि मलाई कस्तो फिलिङ भएको थियो भने यो मलाई देखो बेस्ट फिजन एवार्ड भनेर चाहिँ उनीहरूले चाहिँ त्यो एवार्ड मसँग अहिले पनि छ त्यो दियो त्यो एउटा चाहिँ मेरो ठुलो एचिभमेन्ट मेरो गिटारको कलर चाहिँ लाग्छ कि मैले जिन्दगीमा गिटारमा कहिले कम्पिटिसन गरे पनि थिएन त्यो पनि कम्पिटिसन भावले गएको पनि होइन तर मैले त्यति राम्रो एउटा भनौँ न एमङ 70 कन्ट्रिज एउटा चाहिँ त्यो विनर पाउँदाखेरि आई गट सम एचिभमेन्ट भएको जस्तै एउटा फिलिङ चाहिँ प्राउड मोमेन्ट हामी सुन्नु पाऊँ माया मन्त्रको माया मन्त्र यो ट्र्याक गिटारमा मलाई चिनाएको यही हो यही धुनले तपाईँको फेभरेट लिस्ट तपाईँको यो फेभरेट or least favorite part of being a musician? Being musician favorite part. The kinds of meditation भन्छ नि हामी अब कति मान्छेले मेडिटेसन गर्नुपर्छ बिहान उठेर तर मलाई सबभन्दा फेभरेट पार्ट एज बिङ म्युजिसियनको के लाग्छ बिहान उठेर म जब चिया लिएर मेरो लिभिङ रुममा आउँछु अनि घाम आइराखेको हुन्छ मन्द मन्द त्यो घाम न्यानो हुन्छ बिहानको घाम त्यो घाममा एक कप चिया खाएर जुन म्युजिक म आफै बजाउँछु र जुन म्युजिकले काइन्ड्स अफ मेडिटेसन इट्सेल्फ मेरो लागि त्यो यति माइन्ड पिस हुन्छ कि त्यो पार्ट र अनि जब म स्टेजमा बनाउँदाखेरि एउटा पार्टमा चाहिँ म हराउँछु कि सबैमा हराउन सक्दैन त्यो बोर पनि भइरहेको हुन्छ टेन्सन पनि भइरहेको हुन्छ तर एउटा पार्टमा एउटा इन्जोय गर्छु म त्यो दुईवटा पार्टमा इन्जोय गर्छु बिहान काइन्ड्स अफ मेडिटेसन होइन त्यो बजाउँदाखेरि आफ्नो लागि बजाउँछु अरूको लागि होइन आफ्नो लागि बजाउँछु त्यो पार्ट हो एउटा अर्को पार्ट भएर चाहिँ स्टेजमा जाँदाखेरि एकछिन जुन बेला हराउँछु नि म त्यो दुईवटा कुरा चाहिँ मलाई निकै आफ्नो एज बिङ अफ म्युजिसियन चाहिँ मलाई चाहिँ फेभरेट पार्ट लाग्छ हो त्यो बेला स्लो टाइपकै म्युजिक बेस प्रायः राग बेस हुन्छ त्यो म्युजिकहरू म त्यसमा चाहिँ के भन्दाखेरि नर्मल राग भन्दा पनि अब धेरै नोटहरू क्रोमेटिक नोटहरू खेलेको नोटहरू रागको त्यो काइन्ड्स अफ त्यो नोटहरू बेसी चाहिँ क्रोमेटिक नोटहरू र विभिन्न अनयुजुअल नोटहरू भएको चाहिँ नोट लगाउन चाहिँ रुचाउँछु लाइक त्यो साउन्डमा चाहिँ रमाउँछु नोटको जुन त्यसको इन्टरभलहरू हो नोटको चाहिँ एउटा एब्स्ट्र्याक्ट नोटहरू भयो एक्सिडेन्टल नोट्सहरू भयो र त्यसको फिलहरू त्यसको साउन्डहरू त्यही नै इन्जोय गर्छु कि त्यो आफ्नो लागि बजाएको अनि तपाईँको लिस्ट फेभरेट पार्ट बिङ अ म्युजिसियन मन नपर्ने भन्ने कुरा केही छैन के अरे बिङ म्युजिसियन सबै कुरा राम्रै एक्सपिरियन्स भएको छ यत्रो वर्ष लाग्यो
अब हामी यस्तो हुन्छ म्युजिकमा धेरै भुल्छौँ म्युजिकमा धेरै भुल्दाखेरि अब अरू कुराहरू पनि भन्छ नि एउटा सोसल लाइफहरू भयो र देशमा भइराखेको धेरै कुराहरू देश बाहिर भएर धेरै कुरा कहिले त्यो जिम्बाबाट चाहिँ अलिकति हटाए जस्तो कि फिलिङ चाहिँ आउँछ तर आफ्नो झुकाव यसैमै भएको कारणले चाहिँ त्यसमा फोकस गर्न पाउँदैन त्यो पार्ट चाहिँ अलिकति तपाईँको आइडल म्युजिसियन को हो मलाई इन्सपायर गर्ने बेसी त गिटारिस्ट सक्ने हो तर मलाई कहिलेकाहीँ मैले सुन्ने गर्दाखेरि अब थुप्रै गिटारिस्टहरूलाई सुन्छु म बक्को दुलिसिया स्पेनको जोन म्याक्लफ्लिनहरू भयो आल्डो मेलाहरू भयो जोय फास्टर भयो अनि चिकोरिया भयो पियानिस्ट उहाँको एउटा गजबको धुनबाट हिट भयो उहाँ पनि ग्रामी एवार्डमा इम्प्रोभाइजसम्म पनि उहाँ चाहिँ के एवार्ड जित्नुभयो त्यो धुनमा यस्तोसँग जुन बेला बजे नै निस्क्यो यस्तो हुन्छ म्युजिक भने मैले भनिहालेँ कुन बेला के निस्किन्छ भने अब त्यो चिकोरियाको पियानोको इम्प्रोभाइजेसन चाहिँ म एकदमै इन्जोय गर्छु उसले यति त्यो इम्प्रोभाइजेसनको गरेर आउँछ त्यो बारम्बार सुनिरहन्छ यस्तै थुप्रै म्युजिसियन रविशङ्कर भयो जो बित्नुभयो रविशङ्कर पनि सितार भयो अहिले नीलाद्री कुमारको सितार पनि निकै राम्रो लाग्छ म्युजिसियन थुप्रै छ मलाई इन्सपायर गर्ने अब What memories or experience would you like to share? प्रोग्राममा जाँदाखेरि बेसी मेमोरी त रमाइलो नै हुन्छ तर कुनै बेला नरमाइलो कुरा पनि नहुने कुरा आउँछ नरमाइलो कुरा किन सेयर गरिराख्ने अब मिठो कुराहरू थुप्रै छ कलहरू नर्भस भएको पनि छ के अरे यस्तो एक्सपिरियन्सहरूले चाहिँ सम्झिँदाखेरि रमाइलो लाग्छ कहिले सोचे भने धेरै राम्रो मेमोरी हुन्छ कहिले सोचे भने धेरै अब हामी आजको प्रोग्रामको अन्तिममा पुग्दैछु हैन त्यो के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सले के गाइदिनुहुन्छ कि एउटा गाना नेपालसम्म आएर मेरो अन्तर्वार्ता के अरे लिइदिनु भयो यसको टिम किरण श्रेष्ठ है तपाईँलाई धेरै धेरै धन्यवाद यो टिमलाई ल्याड एन्ड स्याडोको टिमलाई मेरो दुई शब्द नेपालभरि युएसभरि सबैलाई सुनाउने मौका पाएँ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले पनि धेरै खुसी लाग्यो तपाईँ समय निकाल्नुभयो हाम्रो प्रोग्रामको लागि मेरो स्वर ठिक छैन तर आइ एम ट्राइङ अनि एउटा मिठो गाना सुन्नु पाउन छोरी चञ्चल त्यो बतासले मायालु बतासले उडाउला पछोरी आँखामा विश्वास हृदयमा प्रेम तिमी नै हो मेरो जीवनको गीत बोलाइदे मिठो भाका उडाउला पछोरी. Wow, thank you so much. Anil, thank you so much for Anil, thank you so much for sharing your time with Light and Shadow. And I wish you all the best in your musical journey, in your musical career. Thank you. Wish you too all the best. Thank you. To all our viewers, we hope you enjoyed today's program with Mr. Anil Sai, the Sultan of Strings, who shared his love, passion and respect for music. Indeed, the universal language of mankind is music. The entire Light and Shadow team and I, brought to you by the Third Eye Group, look forward to seeing you in our next episode.
Please like, share, subscribe. Be positive, stay blessed. Namaste.